काठमाडौँमा धेरै मान्छेहरू खान नपाइकन विराटनगरका अथवा अन्य जिल्लाका मान्छेहरू बसिरहनु भएको थियो यहाँका मान्छे जो काठमाडौँ घर छ जो अड्केर विभिन्न कारणले आउनु हो आफन्तक आउनु हो अथवा बिमारी जाँच्नलाई यता दिल्लीतिरबाट आउनु हो अथवा कहीँ जानु हो आउनु हो विहुन्न कारणले आउनु हो जो काठमाडौँ जानुपर्ने छ उहाँको चाहिँ जान खोज्नुभएको चाहिँ सरकारले लाँदैन स्थानीय सरकारले गाडी खोजेर हामीले काठमाडौँ पुऱ्यायौँ नागढुङ्गामा लगभग बाह्र दस बाह्र घन्टा रोकियो त्यहाँनिर काठमाडौँको मान्छे चाहिँ जहीँ जान पाउने त्यहाँका मन्त्रीज्यूहरूले चाहिँ आफ्नो क्षेत्रको मान्छेलाई खोजी खोजी पठाउन सक्ने काठमाडौँ जान सक्ने काठमाडौँ चाहिँ घर भएका मान्छे चाहिँ जान नपाउने हुन्छ अथवा पालिकाले चाहिँ काठमाडौँबाट हामी ल्याउँछौँ आफ्ना मान्छेले दुःख पाए आफ्ना जनताले दुःख पाए तिनीहरू ल्याउँछौँ भन्न नपाउने हुन्छ यो त कस्तो भन्दाखेरि यो काठमाडौँ मात्रै देश हो काठमाडौँका नागरिक मात्रै नागरिक हुन् अरू चाहिँ त्यस्तो दर्जाका नागरिक हुन् भनेको हो कि बुझ्न सकाएको छैन अहिले एक किसिमको असन्तुष्टि हामीलाई हामी स्थानीय सरकारका हामी जनप्रतिनिधिलाई हुन्छ यो ग्याप पनि सँगै सरकार र प्रदेश सरकारले फुलफिल गर्नुपर्छ र अहिले जुन किसिमले आक्रान्त छ अहिले देशभरि म हेरौँ विराटनगर त एउटा महानगरपालिका हो हामीले जे जसो गरेर गरौँला तपाईँ धेरै चाहिँ त्यस्ता विकट क्षेत्रहरूमा जब जानुहोस् गाउँघर ग्रामीण क्षेत्रहरूमा जानुहोस् भय अवस्था छ मान्छे खाना नपाएर भोकमरीमा बसिरहेछ के गर्छ भोलि भोलि यस्तै भयो भने भोलि चोरी तगेटी बढ्छ भोलि सामाजिक भोलि अपराधहरू बढ्न सक्छ यसको लागि पनि सँगै सरकारले समयमै सोच्नुपर्छ र सोचोस् यस्तो बेलामा चाहिँ भन्नु चाहिँ नपर्ने हो विरोध गरेर यस्तो हुन्छ होइन सङ्घ र प्रदेश सरकार भएको अनुभूति हामीले गरेका छैनौँ हामीले मात्र होइन जनताले पनि अनुभूति गर्न पाएको छैनन् आज महिनो भइसक्यो न आइडिटी किट छ हामीसँग न पिसिआरको लागि न भिटिएमहरू पाइन्छ यहाँनिर न किन्न पाउँछ यदि सरकारले दिन सक् नसक्ने अवस्था हो भने हामी सक्दैनौँ भन्नु पऱ्यो कि त हामीलाई त किन्ने अर्थोरिटी दिनुपऱ्यो हामी चाहिँ विदेशबाट त किन्थ्यौँ होला भारतबाट अथवा चिनबाट हामी किन्न सक्ने अवस्था हुन्थ्यो होला सरकारले अब सरकारले मात्रै किन्न सक्ने अवस्था भएको हुनाले निजी क्षेत्रले पनि किन्न ल्याउन सक्ने अवस्था हुँदाखेरि हामीले किन्न पाउने अवस्था भयो त सहज हुन्थ्यो दुइटै कामहरू भइरहेको छैन र हामीले किन्न पनि पाइरहेको छैनौँ बजारमा किन्न पनि पाउँदैन सरकारले उपलब्ध गराउन सक्दैन यसले गर्दाखेरि अत्यन्त गाह्रो भइरहेको छ र जसरी ट्रेसिङ गर्नुपर्ने हो यसलाई यसको दायरालाई बढाएर ट्रेस गर्नुपर्ने त्यो पनि यो कारणले गर्न सकिरहेको छैन र यद्यपि अहिले समस्याहरू धेरै छ यसको बावजुद पनि हामीले जे जसो गर्न सकेका छौँ अहिले उन्नाइस सय वार्डमा हामीले कोभिड नाइन्टिनको के अरे होम क्वारेन्टाइनमा बसेका लगभग पाँच भन्दा बढीले गरेका छौँ यही मर्कज समितिसँग सल्लाह गरेर मुस्लिम अगुवासँग सल्लाह गरेर हामीले जहाँबाट उल्लाबारीमा बिरानमा केस देखियो त्यो बिराटनगरमा पहिला दुई महिना अगाडि उहाँहरू बस्नुभएको त्यहाँहरू आउनुभएको जमातीहरू आउनुभएको भनेर त्यहाँ पनि हामीले सयभन्दा बढीको चाहिँ आरडिटी र हामीले पिसिआर टेस्ट परीक्षण गरेका छौँ र यसको दायरा बढाउन जरुरी छ हामीले उन्नाइस सय वार्डमा पनि हामीले यसको आरडिटी र पिसिआर गरेका छौँ उन्नाइस सय वार्डमा केस हिस्ट्री हेरेर त्यसपछि हामीले मर्कजको जमातीहरूको समूहको पनि मुस्लिम अगुवाहरूसँग सल्लाह गरेर त्यसको पनि गरेका छौँ तर अत्यन्त अपर्याप्त छ यो पनि झगडा गरेर धेरै चाहिँ कचस गरेर चाहिँ जे जति उपलब्ध हो त्यसबाट हामीले काम गरिरहेछौँ र सरकारले सङ्गीत सरकारले प्रदेश सरकारले यदि उपलब्ध गराइदियो भने अझै हामी यस वृहत रूपमा यसको दायरालाई बढाएर हामी परीक्षण गर्न सक्थ्यौँ परीक्षणको कारणले पनि परीक्षण गर्न नपाएको हुनाले पनि केस छ कि छैन भन्ने पनि थाहा छैन आज वीरगन्जमा केस देखियो अन्यत्र केस देखिरहेको छ होइन यसले गर्दाखेरि भोलि यो तेस्रो चरणमा नेपाल अब पुगिसकेको जस्तो अनुभूत भएको छ हामीलाई